वहाँ गइसकेपछि बसिसकेपछि भनेको सिटिजन पाइसक्यो अनि पछि विभिन्न हुन्छ नि। अब भुटानको पपुलेसन भन्दा चाहिँ हाम्रो नेपाली पपुलेसन अलिकति ज्यादा हुँदै गइसकेपछि चाहिँ नेपाली भाषा जताततै बोल्ने, पोसाक त्यही लाउने हैन। अनि त्यस पछाडि अलिकति अब त्यहाँनिर आन्दोलनहरू चलेको कुराहरू सुने हो मैले पनि। सङ्गीत भनेको एउटा जहिले पनि भन्ने कुरा एउटा यस्तो अध्यात्म हो। यसलाई जति नै सिकेर पनि साधना गरेर पनि कहिले पनि यसको मतलब जानेर बुझेर सकिँदैन। लाभाबाट निस्किँदै गरेको कोहिनूर किरण गजमेर। सिमानाले किन पराई हुनुपर्छ नेपालीले, जिते हारे जे गरे नि रुनुपर्छ नेपालीले, जिते हारे जे गरे नि रुनुपर्छ नेपालीले। यी दुई हरफ प्रकाश धमलाको एउटा गजलको मतलाका हरफ हुन्। यो मतला झट्ट सुन्दा जति मिठो र मज्जाको छ नि, तर यसभित्र डुबेर हेर्दा यसको भाव र मर्म पीडादायी छ। सायद यी दुई हरफहरूलाई यति भने पुग्छ, यो भन्दा धेरै व्याख्या गर्नु पर्दैन। हामीले यी दुई हरफ यहाँ यस कारण उठायौं कि यस सामग्रीमा हामी लाभाबाट निस्किँदै गरेको कोहिनूर किरण गजमेरको नालीबेली प्रस्तुत गर्दैछौं। द भोइस अफ नेपाल सिजन 3 मा सहभागी भएका किरण गजमेरको यति बेला सर्वत्र चर्चा हुन थालेको छ। कारण द भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा उनले तहल्का नै मचाएका छन्। उनको सर्वत्र चर्चा हुन थालेपछि हाम्रा नियमित दर्शकहरूले उनको बारेमा सामग्री बनाउन हामीलाई आग्रह गर्नुभएको छ। त्यसैले पनि हामीले यो सामग्री प्रस्तुत गर्दैछौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौं। मर्छु सजिलै तर काख तिम्रो किरण गजमेरको बारेमा बोल्नुभन्दा पहिला अलिकति कुरा गरौं भुटानी शरणार्थीको, जो नेपाली भाषी नै हुन्। हामी नेपालीहरूका घरभित्रैका दाजुभाइ हुन्, तर उनीहरू भुटानी शरणार्थी नामक एउटा दाग बोकेर हिँडिरहेका छन्। तत्कालीन भुटानी राजा जाब्रुङ नावाङ नामग्याल र तत्कालीन गोर्खाका राजा राम शाह बीच झण्डै 400 वर्ष पहिला अर्थात् सन् 1624 मा ताम्रपत्रमा हस्ताक्षर गरेर 41 नेपाली परिवार भुटान लैजाने सम्झौता भएसँगै भुटानको दक्षिणी भूभागमा नेपाली भाषीहरूको बसोबास सुरु भएको थियो। सो सम्झौतामा भुटान लगिएका नेपाली परिवारका सदस्यहरूलाई अनिवार्य नागरिक बनाउने उल्लेख थियो, जसमा सिप र दक्षता भएकालाई छनौट गरिएको थियो। समूहको नेतृत्व विष्णु थापा मगरले गरेका थिए। उनीहरू महाभारत पर्वतको बाटो भएर भुटान पुगेका थिए। उनीहरूले कडा परिश्रम र मेहनत गरेर सुन्दर भुटानको निर्माण गरे। रहँदा बस्दा भुटानमा नेपाली भाषीहरूको संख्या उल्लेख्य भयो। पहिले नै भुटान पुगेका नेपालीहरूको पनि जनसंख्या बढ्दै गयो र पछि नेपालबाट पनि निरन्तर नेपालीहरू भुटान जान थाले। भुटानी श्रम व्यवस्थादेखि राजनीतिक संरचनासम्म नेपाली भाषीहरूको उपस्थिति हुन थाल्यो। शरणार्थी नेता टेकनाथ रिजाल त भुटानी राजाको सल्लाहकार सम्म भएका थिए। सन् 1988 मा लिएको भुटानी जनसंख्या तथ्याङ्कले नेपाली मूलका मानिसहरूको जनसंख्या 40% भइसकेको देखायो र भुटानका डुक समुदायको जनसंख्या वृद्धि दर नेपाली मूलका जनसंख्याको वृद्धि दर भन्दा कम थियो। यो तथ्याङ्क सम्प्रेषणको केही समयपछि भुटानी सरकारले नेपाली समुदायलाई भुटानी संस्कृतिमा सहमायित गर्ने प्रयास गर्यो। यो प्रयास मार्फत विद्यालयहरूमा नेपाली भाषाको पठन पाठनमा रोक लगाइयो। दौरा सुरुवाल, साडी, कुर्ता आदिको सट्टा भुटानी राष्ट्रिय पोसाक लगाउनमा जोड दियो। यिनै नयाँ नीतिहरूले गर्दा भारतबाट बसाई सरेर भुटान पुगेका नेपाली भाषीहरू र भुटानमा पहिलेदेखि नै बसोबास गर्दै गरेका नेपाली मूलका मानिसहरूले विरोध सुरु गरे। यो विरोधको नेतृत्व भुटानका नरेशका सल्लाहकार टेकनाथ रिजालले गरेका थिए। नेपाली भाषा, हिन्दू धर्म, वैदिक संस्कारमा आधारित नेपाली संस्कृतिलाई पनि भुटानी मूल प्रवाहमा समावेश गर्न माग सहित सुरु भएको विरोध पछि गएर प्रजातन्त्र स्थापनाको मागसम्म पुग्यो। त्यस अवस्थामा भुटानी राजशाहीले
आन्दोलनकारीहरूलाई देशद्रोहीको आरोपमा पकड्न थाले। साथै दक्षिणी भुटान स्थित भारतबाट आएर स्थापित भएका नेपाली मूलका मानिसहरूको नागरिकता फर्जी करार गरियो। यसको साथसाथै नेपाली मूलका आन्दोलनकारीहरूलाई पनि गैर नागरिक घोषित गरेर देश निकाला गरिए। दक्षिणी भुटानमा नेपाली मूलका मानिसहरूलाई गरिएको दमन तथा कारबाहीको डरले पनि केही मानिसहरू भुटान छोडेर भागे। यसरी सन् 1990 को पूर्वार्धबाट नेपाली भाषीहरूप्रति भुटानी शासकको व्यवहार फेरिन थाल्यो। भुटानी राजा जिग्मे सिंगे वाकचुक र उनका दरबारिया दागो छिरिङले एक भाषा एक संस्कृति नीतिको नाममा जोङ्खा भाषा लाद्न सुरु गरे। नेपाली भाषा र संस्कृति प्रतिबन्धित भयो। नेपाली भाषाका पुस्तक र सांस्कृतिक वेशभूषाहरू जलाइयो। उक्त नीतिको विरोधमा भुटानको दक्षिणी भागमा बहुसंख्यामा बस्ने नेपाली भाषीले शान्तिपूर्ण आन्दोलन गरे। सैन्य बलको भरमा यो आन्दोलन दबाइयो। आन्दोलन दमन गर्ने क्रममा हत्या, बलात्कार, मानसिक यातना आदि दिन थालियो। स्कुल, अस्पताल लगायत सबै सामुदायिक सेवामा बन्देज लगाइयो। बन्दुकको आडमा नेपालीलाई स्वैच्छिक रूपमा देश छोडेको कागजमा हस्ताक्षर गर्न र हाँसेको तस्बिर खिच्न बाध्य पारियो। त्यो आन्दोलन दबाउने क्रममा यतिसम्म अमानवीय व्यवहार भयो कि आन्दोलनको नेतृत्व गर्नेहरूलाई पाकेका खुर्सानीको जुस मात्र खान दिएर हिरासतमा राखियो, जसले गर्दा ती नेतृत्व गर्नेहरू मध्ये कति त पीडाले छटपटाउँदै रगत छेर्दै मरे। नेपाली भाषी भुटानीहरूलाई लखेट्नमा भारतले अप्रत्यक्ष रूपमा भुटानलाई सहयोग गर्यो। भुटानी शरणार्थीलाई मेची नदीको किनारमा फालिदियो। फर्केर जान भारतले नै बाटो छेक्यो। मेची नदीको किनारमा यसरी फालिने लाखौं शरणार्थीहरू मध्ये किरण गजमेरका हजुरबुबा आइमान गजमेरको परिवार अर्थात् उनका ठुलो बुबा र बुबाहरू पनि थिए। तर ती सबै नेपालीकै सन्तान थिए, नेपालीकै रगत थिए। उनीहरू आफ्नै पुर्खाको देशमा शरणार्थी बनेर आएका थिए। भुटानले त आफ्नो नस्ल र रगत होइन भनेर अस्वीकार गर्यो, तर नेपालले आफ्नै नस्ल र रगत भएर पनि स्वीकार्न सकेन। छानबिन नै गर्ने हो भने 10औं लाख भारतीयहरूसँग अहिले पनि नेपालको नागरिकता छ, जो हिजो पनि नेपालका थिएनन्, आज पनि नेपालका होइनन् र भोलि पनि नेपालका हुँदैनन्। तर जोसँग नेपाली भाषा, नेपाली कला, नेपाली मन र नेपाली संस्कार संस्कृति छ, समग्रमा नेपालीपन र नेपाली मन छ, उनीहरू नेपालमै शरणार्थी भएर बाँच्न बाध्य भए। तेस्रो मुलुक व्यवस्थापन हुँदा पनि उनीहरूले नेपाली भाषा र संस्कार संस्कृतिलाई विश्वभर फैलाइरहेका छन्। नेपालले उनीहरूको गुण सम्झनुपर्छ। त्यसरी नदी किनारमा फालिएका शरणार्थीहरूलाई अस्थायी व्यवस्थापन गर्ने सिलसिलामा झापा मोरङमा 7वटा शिविर बनाएर व्यवस्थापन सुरु भयो। टिमाई शिविर, खुदुनामारी शिविर, गोलधाप शिविर, बेलडाँगी 1, 2 र 3 शिविर र पथरी शिविर। किरण गजमेरका बुबाको परिवार भने खुदुनाबारी शिविरमा बस्न पुगे। त्यहीबाट सुरु भयो जीवन संघर्षको अर्को अध्याय। आफ्ना बाबु बाजेले जोरजाम गरेको जे जति थियो त्यो सबै भुटानमै छोडेर नाङ्गो आङ र खाली खुट्टा नेपाल आएका उनीहरूको जीवनको सुरुवात कति कठिन थियो होला त्यो कल्पना बाहिर छ। त्यो एउटा भूमरी थियो, तर त्यसपछि पनि रैथाने स्थानीयहरूले उनीहरूलाई हेर्ने सामाजिक दृष्टिकोण सकारात्मक थिएन। एक प्रकारले शरणार्थी बिल्ला आफैमा अपमानको प्रतीक थियो। शिविर बाहिरको जीवन र शिविर भित्रको जीवन फरक फरक भूगोलमा बाँचेको जीवन जस्तै अलग्गै थियो। भोक र अभावलाई कसैले नजिकबाट चिनेको छ भने शरणार्थी शिविर भित्रको भूगोलमा बाँचेर आएकाहरूले नै राम्ररी चिनेका छन्। यो संघर्षकै बीचमा विक्रमसम्म 2051 सालतिर उनका बुबा कृष्ण गजमेर र आमा राधिका रसाइलीको वैवाहिक जीवन सुरु भयो। विक्रमसम्म 2054 सालको अन्त्यतिर बुबा कृष्ण गजमेर र आमा राधिका गजमेरका पहिलो सन्तानका रूपमा किरण गजमेरको जन्म भयो। अभावग्रस्त बुबा आमाको जिन्दगीमा खुसीको किरण बने किरण गजमेर। किरण गजमेरदेखि पछि उनका एक भाइ छन् निरन गजमेर। हुन त समग्र समाज नै एउटै परिस्थितिमा चलेको छ भने सबै कुरा सामान्य नै जस्तो हुन्छ। सिङ्गो परिस्थिति अलग्गै छ र केही मानिसको जीवन मात्रै अलग्गै छ भने चाहिँ त्यो असहज हुन्छ। लाखौं शरणार्थीहरूको परिस्थिति एकै प्रकारले गुज्रेको हुँदा अभावमै जीवन अभ्यस्त बन्दै गयो। घरमा अभाव थियो र सबैका घरहरूमा अभाव नै थियो। अभावमै हुर्किए किरण गजमेर पनि। बाँसका टाटीले बनेका घरहरूको लस्कर, एउटा घरको छानुसँगै जोडिएको अर्को घरको छानु, सेक्टर ए, सेक्टर बी, सेक्टर सी र सेक्टर डी आदि।
किरणको घर सेक्टर डी मा पर्थ्यो। शरणार्थी क्याम्प भित्रकै नर्सरी विद्यालयबाट सुरु भयो औपचारिक शिक्षा। पहिलो कुरा किताब नहुने, किताब भए कापी नहुने, कापी भए पेन्सिल नहुने, यी यावत कुराहरूसँगै कखरा चिने, एबीसीडी चिने किरण गजमेरले। जन्मदै अभावमा जन्मिएका र अभावमै हुर्किएकाले अभाव नै स्वाभाविक थियो उनका लागि। दर्के पानी पर्दा छानो चुहिएर ओछ्यान र आङभरका लुगा भिज्नु पनि स्वाभाविक थियो। कहिलेकाहीँ भाँडामा खाना नहुँदा कल पेलेर पेटभरि पानी पिउनु र साथीहरूसँग खेल्दै बयरका दाना टिपेर खानु पनि स्वाभाविक थियो उनका लागि। शिविरमा बिजुली थिएन। नियोगले दिएको मटितेलले 15 दिन पछिदेखि कुप्पीको सलेदोमा प्राण भर्न नसक्नु पनि उनका लागि स्वाभाविक थियो। उनले क्याम्प भित्रकै ड्रुक मोडेल स्कुलबाट कक्षा 6 सम्म अध्ययन गरे। कक्षा 7 देखि कक्षा 10 सम्म भने उनले क्याम्प भित्रकै सनराइज स्कुलमा अध्ययन गरे। हरेक अभावलाई जन्मजात स्वीकारेका किरण गजमेरसँग सानो छँदा कहाँबाट हुनु र गीत सुन्ने उपकरणहरू। कसैको घरमा रेडियोमा बजेको गीत सुनेर उनी गीत गुनगुनाउन सिक्थे। उनको चेतनामा बाहिरी संसार बस्न थाल्नुभन्दा पहिलादेखि नै उनी गीत सङ्गीत प्रति आकर्षित थिए। घरमा रेडियो पनि थिएन। केटाकेटी अवस्थामा उनी कतै हिँडिरहेका बेला कसैको घरमा रेडियोमा गीत बजिरहेको रहेछ भने टक्क अडिएर पुरै गीत सुन्थे। तर उनलाई म गीत सुन्नकै लागि उभिएको हुँ भन्ने समेत हेक्का हुँदैन थियो। बाल मस्तिष्क र प्रकृतिले दिएको क्षमता एकपटक त्यसरी सुनेको गीत उनी फेरि कहिल्यै बिर्सँदैन थिए। त्यतिमै उनलाई गीतको शब्द लय र सुर कण्ठ भइसक्थ्यो, अझ भनौँ मस्तिष्कमा छापिन्थ्यो। उनी स्कुल जाँदै गर्दा बाटोमै कसैको घरमा रेडियोमा गीत बजिरहेको रहेछ भने उनलाई स्कुल पुग्न ढिलो हुन्थ्यो। उनी गीत गाउन सिक्दैछु भन्ने नबुझेरै सिक्थे। सानैदेखि गीत गुनगुनाउने भएकाले उनलाई चिन्ने सबैलाई यो बच्चाले गीत गाउँछ भन्ने थाहा भइसकेको थियो। उनलाई जोसुकैले पनि गीत गाउन लगाउँथे। कसैले चक्लेट दिएर गीत गाउन लगाउँथे त कसैले पैसा दिएर गीत गाउन लगाउँथे। कसैले अरू नै थोक के पनि दिएर गीत गाउन लगाउँथे। तर उनलाई भने ती कुनै पनि कुरा समाउन एकदमै डर लाग्थ्यो। कसैले पनि दिएको कुनै पनि कुरा लिएर घर जान उनलाई बहुतै डर लाग्थ्यो। बच्चा बेलामा उनले त्यसरी गीत गाउँदा उनका बुबा आमाले के सोच्थे उनलाई केही पनि थाहा छैन। तर उनी भने बुबा आमाले मलाई हौसला दिएनन् भन्ने सोच्थे। पछि आएर भने उनलाई लाग्यो मेरा बुबा आमासँग मलाई संगीत सिकाउन सक्ने अवस्था कहाँ थियो र। उनी भावुक हुन्छन्। वनको काँडालाई तिखार्नु पर्दैन, आफै तिखारिन्छ। भेलबाडीमा बगेको ढुङ्गाले लामो यात्रा पार गरेपछि सुन्दर आकार लिन्छ। आदि आदि चर्चित भनाइहरू जस्तै किरण गजमेर पनि गायनमा निखारिँदै गए, तिखारिँदै गए। शिविर भित्रकै सानातिना कार्यक्रमहरूमा निर्धक्क गाउँथे र स्याबासी पाउँथे, उनी हौसिन्थे। स्कुलका कार्यक्रमहरूमा गीत गाउँदा स्याबासी पाउँथे र उनी हौसिन्थे। ती हौसलाहरू नै उनका गीत सङ्गीतका गुरुहरू थिए। यसरी उनले सानैमा पनि आफ्नो प्रतिभाको परिचय दिए। उनलाई याद छ उनले 6-7 वर्षको उमेरमा पहिलो पटक सनलाइट स्टुडियोमा शान्ति बोलको बालगीत रेकर्ड गरेका थिए। बलराम सेन्चुरीको शब्द र सङ्गीत रहेको उक्त गीत रेकर्ड नै उनको स्टुडियोको पहिलो अनुभव थियो। स्टुडियोको दोस्रो अनुभव भने पहिलो गीत रेकर्ड गराएको 2.5 वर्षपछि उठौँ हामी बालबालिका बोलको गीत रेकर्ड गराएर लिएका थिए। त्यो गीतको शब्द सङ्गीत भने दावा तामाङ विश्वासको रहेको थियो। यी गीतहरू शरणार्थी शिविरका बालबालिकाहरूको हक अधिकारका बारेमा काम गर्ने संस्था भुटानी शरणार्थी बाल मञ्चले रेकर्ड गराएको थियो। स्कुलको पढाइ र गीत सङ्गीतको औपचारिक अनौपचारिक सिकाइ यसरी नै चलिरहेको थियो। भुटानी शरणार्थीहरू नेपाली मन र नेपालीपन बोकेर तेस्रो मुलुक प्रस्थान गरिरहेका थिए। सन् 2011 को सुरुतिर उनको परिवार पनि अमेरिका हानियो। पहिला नै अमेरिका पुगिसकेकाहरूबाट धेरै प्रकारका कुराहरू आउँथे। कोही भन्थे त्यही बस्नु, अमेरिका नआउनु, यहाँ राम्रो छैन। कोही भन्थे आउनु, त्यहाँ भन्दा यहाँ कता हो कता राम्रो छ। उनको परिवारलाई पनि दुविधा हुन्थ्यो, जाने या नजाने, जाने या नजाने। उनलाई भने सबैभन्दा ठुलो चिन्ता थियो नेपाली गीत सङ्गीतको। उनका लागि नेपालमा बिस्तारै माहौल बन्न थाल्दै थियो। उनको सपना थियो नेपाली गीत रहर पुगिन्जेल गाउने। अन्ततः उनको परिवार पुग्यो अमेरिकाको मिजौरी प्रान्तको सेन्ट लुइस सहरमा। त्यहाँ पुगेर पनि IOM को एजेन्सीले नै सुरुको खाने बस्ने उनीहरूको शिक्षाको व्यवस्था गर्यो। उनी SLC दिने बेलामा अमेरिका पुगेका थिए।
पढाइ सुरु गर्न त समस्या भएन, तर समस्या भाषाको थियो। त्योभन्दा ठूलो समस्या त्यहाँ नेपालमा जस्तो साथी सर्कल थिएनन्। नेपालीपन र नेपाली माटोको सुगन्ध थिएन। संस्कार, संस्कृति, लवाई खवाई आदि केही पनि नेपाली थिएन। यी विषयको याद भने उनी व्याख्या गर्न नै सक्दैनन्। उनलाई अमेरिका जाँदा परेको सबैभन्दा ठूलो पीडा नै म त्यहाँ गएर नेपाली गीत गाउन पाउँछु त, नेपाली गीत संगीतलाई निरन्तरता दिन पाइन भने के गर्नु भन्ने नै थियो। जो जन्मदै नेपाली गीत संगीतकै प्राण लिएर जन्मिएका थिए। अमेरिका पुग्ने बित्तिकै त उनलाई गीत संगीतको बारेमा सोच्ने समय नै भएन। अन्य कुराहरूमै रुमल्लिए। जब उनी स्कुल पुगे उनले स्कुलमा भेटे लोकेश गुरुङ र नेपालबाट पहिले नै गएर त्यहाँको माहौलमा लगभग घुलमिल भइसकेका साथीहरूलाई। त्यहाँ धेरै त उनका शिविरदेखिकै साथीहरू थिए। केही वर्ष पहिला मात्रै अमेरिका पुगेका थिए। बिस्तारै लोकेश गुरुङ र साथीहरूले किरणको प्रतिभाको बारेमा अन्य विद्यार्थीहरू माझ सुनाउँदै गए। उनको प्रतिभाको बारेमा शिक्षकहरूले पनि थाहा पाए। एउटा राम्रो कुरा के भने अमेरिकामा जस्तो सुकै प्रतिभा भएको मानिस होस्, तर प्रतिभा छ भने उसको प्रतिभाको खूब कदर हुन्छ, सम्मानपूर्वक हेरिन्छ। उनी स्कुलमा भर्ना भएको केही महिनापछि नै स्कुलको वार्षिकोत्सव थियो। उक्त वार्षिकोत्सवमा विद्यार्थीहरूलाई प्रतिभा प्रदर्शनको अवसर दिइएको थियो। त्यो प्रतिभा देखाउन पाउनेमा किरण गजमेर पनि छनौट भए। उनले उक्त कार्यक्रममा अनिल सिंहले गाएको विल यू म्यारी मी बोलको गीत गाएका थिए। उक्त कार्यक्रममा उनी पुरस्कृत भए। त्यसले उनलाई हौसला मिल्यो, यहाँ पनि गीत गाउन पाउने रहेछु भन्ने मनोविज्ञान विकास भयो। हामीले उनलाई अमेरिका पुगेपछि त अंग्रेजी गीत पनि गाउनु भयो होला भनेर सोध्यौं। जवाफमा उनी भन्छन्, मलाई अंग्रेजी गीतले आकर्षण गरेन। उनलाई अमेरिका पुगेर पनि पश्चिमा संगीतले तान्न सकेन। नेपाली कलाकारहरूका नयाँ पुराना गीतहरू मात्रै सुनिरहे, त्यसमै ध्यान गयो। तर पनि किरण गजमेरलाई अमेरिकामा संगीत सिक्ने विषयले भने सतायो। अमेरिकामा पूर्वीय संगीत विद्यालयहरू खासै थिएनन्। भएकाहरू पनि भौतिक दूरी र आर्थिक दूरी दुवैका कारण टाढा थिए। तर पनि एउटा नभए अर्को उपाय निस्किन्छ। उनले संगीतका बारेमा केही नयाँ सिक्नु थियो। नजिकै रहेको चर्चमा हप्ताको एक दिन त्यहाँ रहेका वाद्यवादनहरू बजाउन सिकाइन्थ्यो। त्यहाँ सिक्न जानेलाई केही गोजी खर्च पनि दिने गरिन्थ्यो। उनी त्यही चर्चमा हप्तै पछि जान थाले। उनले त्यहाँ गिटार र पियानो बजाउन सिके। किरण गजमेरलाई हामीले तपाईको परिवारमा संगीतमा कोही हुनुहुन्थ्यो कि भनेर प्रश्न गर्दा उनले जवाब दिए, मेरी आमाको आवाज अत्यन्तै मिठो छ, तर आमाले गाएर हिँड्नु भएन। उनका हजुरबुबा पण्डित थिए, त्यसैले पनि उनका हजुरबुबा आइमान गजमेर धेरै कुराको ज्ञान राख्दथे। उनी मादल, ढोलक र तबलाहरू बनाउँथे र बजाउँथे पनि। उनी भुटानदेखि नै मारुनी गायन र नृत्य समुदायमा सिकाउँदै आइरहेका थिए। किरणका हजुरबुबालाई विशेष गरेर मारुनी गायन र नृत्यमा राम्रो ज्ञान थियो। उनको ठुलो बुबा कुष्मखर गजमेर त मारुनी नृत्यमा खप्पिस नै थिए। उनका बुबा पनि नेपालका र भारतका कुनै पनि रियालिटी शोहरू हेर्न पहिलादेखि नै छुटाउँदैनन्। भनेपछि उनी भित्र पनि दबिएर रहेका गीत संगीतका जिजीविसाहरू अझै पनि छन्। यी सबैजनाको एकीकृत शक्ति हुन् किरण गजमेर। किरण गजमेरको परिचय त्यतिमा मात्रै सीमित हुँदैन। उनी नेपाली संगीत उद्योगमा यदि भविष्यमा अरू प्रमाणित नभएको खण्डमा हालसम्मलाई सबैभन्दा कान्छा संगीतकार हुन्। उनले 13-14 वर्षकै उमेरमा संगीत पनि गरेका थिए। उनले पहिलो पटक संगीत गरेको गीत उनी आफैले रचना गरेका हुन्। उनले पहिलो पटक संगीत गरेको गीतको बोल केवल तिमी नै हौ हो। यो गीत पछि लोकेश गुरुङले गाए। अमेरिकामा जाँदा 2वटा बालगीत मात्रै गाएका किरण गजमेरले त्यसपछि थुप्रै गीतहरूमा धुन भरेर प्राण दिएका छन्। हालसम्ममा उनको सोलो संगीतमा 2वटा एल्बम आइसकेका छन्। पहिलो एल्बम प्रतीक्षा र दोस्रो एल्बम माया। प्रतीक्षा एल्बम उनको सोलो संगीत र लोकेश गुरुङको सोलो आवाजमा रहेको एल्बम हो। माया एल्बममा भने धेरै जनाले गाएका छन्। उनको सोलो आवाज रहेको एल्बम पनि आइसकेको छ। एल्बमको नाम रहेको छ शीतल। शीतल एल्बम भने केदार उप्रेतीको सोलो शब्द रहेको एल्बम पनि हो। किरण गजमेरले नेपाली चलचित्रमा समेत संगीत र स्वर दिन भ्याएका छन्। चलचित्र राधामा छपक्कै फूल फुल्यो बोटैमा बोलको गीत उनले मेलिना राईसँग युगल गाएका छन्। चलचित्र शिवमका लागि मेरी चन्द्रमा बोलको दीपक दशनमीले लेखेको गीतमा उनले आफै संगीत र स्वर दिएका छन्। त्यस्तै 7.5 चलचित्रका लागि गज्जब हुनेछ बोलको गीत गाएका छन्।
उनले सौरभ तिमसिनाको पाउजु नामक एल्बमको गीत मर्छु सजिलैमा पनि संगीत र स्वर दिएका छन्। यसरी उनले थुप्रै संकलित एल्बमहरूमा संगीत र स्वर दिन भ्याएका छन्। किरण गजमेरले 22-23 वर्षको यति छोटो उमेरमै 5 दर्जन भन्दा धेरै गीतहरूमा संगीत भरिसकेका छन् भने 7 दर्जन भन्दा धेरै गीतहरूमा आवाज पनि दिइसकेका छन्। उनीसँग केही अविस्मरणीय क्षणहरू पनि छन्। ती मध्ये उनले बिर्तामोडको अतिथि सदनमा आयोजना भएको एउटा कार्यक्रममा गीत गाएका थिए। उनले गाएको त्यो गीत सुनेर एकजना पुरुषले उनीसँग पहिलो पटक अटोग्राफ मागेका थिए। त्यो बेला उनी मात्र 9-10 वर्षका थिए। अमेरिकामै एउटा कार्यक्रममा उनी स्टेजमा गीत गाइरहेका थिए। एकजना मानिस स्टेजमा चढेर उनलाई चुम्बन गरेका थिए। किरण गजमेर उनका हजुरबुबा आइमान गजमेरका साह्रै धेरै प्रिय नाति थिए र उनका लागि पनि उनका हजुरबुबा साह्रै प्रिय थिए। उनी 14-15 वर्षको उमेर भइन्जेलसम्म पनि उनका हजुरबुबासँगै सुत्थे। पछिल्लो समय उनका हजुरबुबा दमका बिरामी थिए। लगभग 1.5 वर्ष अगाडिको कुरा हो। उनका हजुरबुबा अलि सिकिस्त बिरामी भएपछि चेक जाँच गर्दा फोक्सोको क्यान्सरको आशंका गरिएको थियो। तर गहन चेक जाँचपछि क्यान्सर नभएको पुष्टि भयो। कोरोना कहर सुरु भइसकेकै थिएन। एक दिनको कुरा हो, बेलुका खानपान गरेर आरामै सुतेका हजुरबुबा बिहान सधैँ जस्तो समयमा नउठेपछि हेर्न जाँदा ओछ्यानमै मृत अवस्थामा भेटिएका थिए। उनका प्रेरणाका स्रोत उनका प्रिय हजुरबुबाको देहान्तले भने उनलाई पुरै विक्षिप्त बनायो। त्यसपछि भने उनले एक प्रकारको हिम्मत हारे। उनलाई लाग्न थाल्यो मेरो सांगीतिक कर्म यति नै रहेछ, प्रेरणाको स्रोत नै बित्नु भयो। मैले जे गरेँ सबै हजुरबुबासँगै गयो। उनी मनोवैज्ञानिक हिसाबले विक्षिप्त भए। त्यसै पनि उनको पढाइ र संगीत मिलिरहेको थिएन। उनी चिकित्सा क्षेत्रका विद्यार्थी, संगीतसँग तालमेल नै नखाने। सांगीतिक कार्यक्रममा हिँड्दा कहिलेकाहीँ 1-2 महिना नै पढाइलाई समय दिन नसक्ने। यसले गर्दा उनले संगीत छोड्ने निधो गरे। बरु पूर्ण रूपले पढाइमा एकत्रित हुन्छु, अब संगीतमा फर्किँदिन भन्ने सोच्न थाले। यो मनोदशाले उनलाई झण्डै 1 वर्ष लखेट्यो। यो विषयलाई बढावा दिनका लागि आर्थिक र सामाजिक कुराहरू पनि सँगै जिम्मेवार थिए। भोइस अफ नेपालको तेस्रो संस्करणको डिजिटल अडिसनमा आउनुभन्दा 1-2 महिना अघिसम्म पनि उनी यही दुविधामा नै थिए। तर उनका आफन्त र शुभचिन्तकहरूलाई भने उनको उपचार पनि संगीत नै हो भन्ने राम्रोसँग थाहा थियो। साथी सङ्गी र आफन्तहरूले उनलाई हौसला दिए, प्रेरणा दिए। त गर्न सक्छस्, गर भने। त्यसपछि फेरि नयाँ जोश र नयाँ हौसलाका साथ उनी नेपाली सांगीतिक माहौलमै फर्किएका छन्। भाषा, कला, संस्कृति र पोसाक त्याग्न नसकेकै कारण भुटानबाट लखेटिएका नेपाली मूलका भुटानीहरूमा फेरि तेस्रो मुलुक प्रस्थानपछि उही पहिचानको कुरा आयो। नेपाली भाषा र कला मात्र होइन, उनीहरू अब तेस्रो देशका नागरिक भइसकेका भए पनि नेपालमा चस्स केही भए उनीहरूको मुटु दुख्छ। नेपालीहरूलाई सामान्य केही भए उनीहरूको आँसु झर्छ। भाषा, कला, साहित्यकै कुरा गर्दा यी सबै विषयहरूसँग अपनत्वको भावना जोडिएर आउँछ। साहित्य र कलाको सिलसिला पनि जोडिन्छ। गजललाई भुटानमा भित्र्याउने पहिलो गजलकार याम थोलुङ र नेपाली मूलका पहिलो संगीतकार प्रताप सुब्बासम्मको सिलसिला जोडिन्छ। नेपाली साहित्यमा सयौं भुटानीहरूले योगदान गरिसकेका छन् भने गीत संगीतको सिलसिलामा पनि अर्जुन रसाइली, किशोर शिवाकोटी आदिको सूत्र निरन्तर बाँधिँदै आएको छ। यी कुराहरूले किरण गजमेरलाई फेरि झकझकाउन थाल्यो। नयाँ पुस्तामा भाषा, कला र साहित्य हस्तान्तरण गर्दै जानलाई यो सूत्र बीचमा कतै चुडिनु हुँदैन। विदेशमा बसेर पनि नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा यसरी सयौंको संख्यामा योगदान गरिरहेकाहरूको अपनत्व र हौसलाको लागि पनि कसै न कसैले यस्ता ठूला कार्यक्रमहरूमा सहभागी हुन जरुरी थियो। प्रताप सुब्बाबाट जोडिएर किरण गजमेरसम्म आइपुगेको संगीतको सूत्र उनको जागरुकताले पछिल्लो पुस्तासम्म पुग्न सक्थ्यो। त्यसैले फेरि पनि उनलाई केही गर्नुपर्छ भन्ने लाग्यो। उनी भन्छन्, विदेशमा बसेर सानैदेखि गीत गाइरहेको भए पनि अवसर नपाइरहेको बेला म मेरो आवाजलाई सुनाउन नेपाल आएँ। तर म यहाँ मात्रै आएको छैन, मैले सिङ्गो नेपाली भाषी भुटानी समुदायलाई नै प्रस्तुत गरिरहेको छु। मलाई स्वीकार्नु भनेको द भोइस अफ नेपालले मेरो सिङ्गो समुदायलाई र मेरो पहिचानलाई सम्मान दिनु हो। भोइस अफ नेपाल प्रति आभारी छु। किरण गजमेर यसरी भोइस अफ नेपालमा छनौट हुनुले विदेशमा रहेका नेपाली भाषी नयाँ पुस्तामा हौसला र प्रेरणा मिलेको छ। उनीहरू भन्न थालेका छन्, हामीले पनि गर्न पाउने रहेछौँ, गर्दा सक्ने रहेछौँ।
यस विषयका लागि भने द भोइस अफ नेपाल परिवारलाई हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद। किरण गजमेरका धमनी र सिराहरूमा बगिरहेका संगीतका नादहरू उनीबाट कसरी छुटिन सक्थे। उनी फेरि पनि संगीतसँगै एकाकार भए। किरण गजमेरले त लाभाबाट निस्किएर नेपाली संगीतको चम्किलो कोहिनूर बन्नु छ। उनका आदर्श पुरुष, उनका हजुरबुबा आइमान गजमेरको आशीर्वाद किरण गजमेरको शिरमा परिरहोस्, हाम्रो पनि शुभकामना। दर्शकवृन्द, तपाईहरूमध्ये धेरैले किरण गजमेरको बारेमा सामग्री बनाउन हामीलाई आग्रह गर्नुभएको थियो। त्यसैले हामीले किरण गजमेरको नालीबेली यहाँ प्रस्तुत गर्यौं। किरण गजमेरको बारेमा यो भिडियो बनाउनका लागि सामग्री जुटाउन सहयोग गर्नुहुने गीतकार गजलकार सौरभ तिमसिनालाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौं। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई किरण गजमेरले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। तिमी बरसात ऋतु बना, म कलकलाउँछु छहारा, तिमी फूल भएर फुल्नु। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।